निजी क्षेत्रले अहिले अर्थतन्त्रमा सङ्कट परेको बताइरहेको छ। खास गरी बाह्य क्षेत्रसँग सम्बन्धित सूचकहरूमा पछिल्लो समय सुधार भएको देखिन्छ। बैङ्कमा तरलताको स्थिति पनि राम्रै छ भन्छन्। यस्तो अवस्थालाई चाहिँ सङ्कट भन्न मिल्ने कि नमिल्ने, तपाईँ के भन्नु? मेरो हिसाबले अब सङ्कट त भन्न मिल्छ, किनभने अब बाह्य सूचक त सुधार भयो भन्ने कुरा तथ्याङ्कले देखाइरहेछ, तर हाम्रो आन्तरिक सूचकहरू त्यो चाहिँ कहीँ पनि सुधार भएको देखिरहेको छैन। अर्थविदहरूले पनि भनिराखेकै छौँ, राजस्व घटेको छ, आयात घटेको छ, बजारमा मागको कमी छ, ब्याज बढेको अवस्थामा छ, अनि कसैले खर्च गर्न चाहिरहेको छैन। उद्योगहरू 20 देखि 30% क्यापासिटीमा चलेको छ। त्यो कारणले यसलाई अब सङ्कटै भन्नु पर्यो नि, किन खालि एउटा सूचक चाहिँ हाम्रो डेफिनेटली राम्रो छ। हामीले जुन विदेशी मुद्रामा चाप परेको थियो त्यो अब ठिक भएछ, हामीले 12 महिनाको आयात गर्ने भएका छौँ, त्यो एउटा सूचक डेफिनेटली राम्रो छ। तर त्यो बाहेकका हाम्रो आन्तरिक सूचकहरू कुनै पनि राम्रो नभएको अवस्थामा र सरकारकै डेटाले भनौँ न, जीडीपी ग्रोथको डाटा जुन हाम्रो आषाढको आयो थियो, हाम्रो 1.86% छ। सरकारको टार्गेट 8%को थियो। यो वर्ष पनि सरकारले 6%को टार्गेट राखेछ। त्यसमा पनि गएको 2 महिनाको हिसाबले राजस्वको स्थिति हेर्दा राजस्वले अब सरकारले ऋण उठाउनु परिरहेछ। पहिलो महिनादेखि नै दसैँको पेमेन्टहरू गर्दाखेरि नेगेटिभमा गएछ सरकारको खाता भन्ने हिसाबले अरू सबै सूचकहरू नकारात्मक हुँदाखेरि यो सङ्कटमा छैन भन्न त मिलेन, सङ्कटमा त छ। अघिल्लो वर्ष हामीले कार्तिकमा फ्ल्यास सर्वे गरेको थियौँ, त्यसबाट हामीले यो निकालेको थियौँ। त्यसपछि हामीले राष्ट्र ब्याङ्कलाई त्यो सर्वेको हिसाबले यो डिमान्डको कमी भइरहेछ, यो हामीले रेस्ट्रिक्सन गर्नु हुँदैन, इम्पोर्टमा राजस्वमा असर पर्छ, त्यसबाट सरकारको स्पेन्डिङमा असर पर्छ भन्ने कुरा हामीले त्यही बेला भनेकै हौँ र पछि गएर त्यो सबै कुरा त्यही लाइनमा भएको पनि छ। अहिले पनि अब हामीले यो आसोच सकिन साथ हैन, यो फ्ल्यास सर्वे फेरि गर्दैछु। क्वार्टर टु क्वार्टर एउटा एनालाइसिस गरौँ न, अघिल्लो वर्ष 3 महिनाको फर्स्ट क्वार्टरमा के थियो अवस्था र अहिलेको यो 1 क्वार्टरमा के अवस्था आएको छ भन्ने कुराको लागि हामी फ्ल्यास सर्वे डेफिनेटली गर्छौँ। तर समग्र रूपमा हामीले यो कुरा गर्दाखेरि अहिले पनि अर्थतन्त्रमा खासै यो मागमा बढी भएको चाहिँ हामीले पाएका छैनौँ। हरेक सेक्टरमा हामीले कमी पाइरहेछौँ। कोही सेक्टरमा 30% क्यापेसिटीमा चल्यो होला, कोही सेक्टरमा 40मा चल्यो होला, कोहीमा 20मा चल्यो होला, तर 50भन्दा माथि चलेको सेक्टर हामीले कुनै पनि पाएको छैनौँ। त्यो कारणले ओभरअल हामीले यो कमै पाएको छौँ। अलिकति केही गरिएको छ, डेफिनेटली पनि नगरेको भन्न मिल्दैन। तर जुन अवस्थामा हाम्रो अर्थतन्त्र पुगिसकेको छ नि, त्यसलाई माथि उकास्नको लागि अरू धेरै गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसमा राष्ट्र ब्याङ्कले पनि केही गर्नुपर्ने आवश्यकता छ र सरकारले पनि आफ्नो फिस्कल पोलिसीबाट केही गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यो कारणले यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ, तर यो एकदम सानो स्टेप हो कि अहिलेको जुन अवस्थामा हामी पुगिसकेका छौँ, यसलाई एकचोटि ठुलो रिस्ट्रक्चरिङ यो प्रपर राम्रो ठुलो स्टेप लिएर मात्रै यो सुधार हुन्छ भन्ने हामीलाई लागेको छ। अब जस्तो घर जग्गाको लोन टु भ्याल्यु रेसियो, यो हामीले पहिलादेखि मोनेटरी पोलिसीमा भनिराखेको हो। यो एउटा के छ भने अन्तर्राष्ट्रिय रूपमा पनि जब लोन टु भ्याल्यु रेसियो कम हुन्छ भने इन्भेस्टरहरूले त्यो पनि हेरिराखेको हुन्छ। त्यो कारणले यो एउटा प्र्याक्टिसको हिसाबले 50% भन्दा घटी हुनु हुँदैन भनेर सिएनआईले भनिराखेको थियो र यो त धेरै पहिल्यै भइसक्नुपर्ने थियो, अहिले गरिएको छ, त्यो पनि स्वागत योग्य छ। तर यो 50%लाई मात्र पनि हुन्छ भन्ने अब हेर्नुपर्छ, यसको अब इफेक्ट मार्केटमा कतिको आउँछ, किनभने बजारमा पैसाको कमी छ। बजार चलायमान बनाउनलाई यो एउटा आवश्यक कदम हो, तर अब बजारमा पैसा नहुँदाखेरि त्यसको पनि इफेक्ट आउँछ कि आउँदैन भन्ने हेर्न बाँकी छ हामीले। अब जुन सेयर मार्केटको कुरा छ, सेयर मार्केटको पनि अल्टिमेट कुरा अब हामीले एज अ सिएनआई लाग्छ कि यो क्याप 12 करोडको अथवा 15 करोडको अथवा 20 करोडको अथवा 5 करोडको होइन, यो क्याप लाउनुको आवश्यकता खास हामीले देखेका छैन। किन यस सेक्टरमा अब ब्याङ्कहरू नै आफै प्रुडेन्ट हुनुहुन्छ कुन सेक्टरमा लगाउने, कति गर्ने, र राष्ट्र ब्याङ्कले आफ्नो हरेक सेक्टरमा डाइरेक्टेड लेन्डिङ गरेको छ। त्यो कारणले त्यो हामीले सेयर मार्केट स्पेसिफिकली होइन, यो हिसाबले अलिकति कुनै पनि सेक्टरमा रेस्ट्रिक्सन गर्नु हुँदैन भन्ने लाइनको हिसाबले हामीले कुरा गरेको छु। हाइड्रो पावर सेक्टरमा आफ्नो कुल लगानीको 80% लगानी गर्नुपर्ने छ, त्यसमा एउटा अप्पर क्याप लगाइदियो भने हैन, अब त्यसको भनौँ न यो 12 को 15 गर्यो, यो 50 गरिदियो भने र त्यो गर्दा पनि कति नै असर पर्थ्यो भन्ने त मार्केट फोर्सेसले डिफाइन गर्छ। तर एउटा कुरा के हुन्छ भने त्यसबाट अलिकति पोजिटिभ मेसेज जान्थ्यो कि भन्ने मात्र हो। चालु पुँजी कर्जाको सम्बन्धमा नेपाल उद्योग परिसङ्घले सुरुदेखि नै प्रिन्सिपली त्यसको विरोध गरेको छैन हैन। प्रिन्सिपली यो चिज ठिक छ, गर्नुपर्छ हैन। हाम्रो विरोध केही अरू कुरामा थियो। नम्बर 1 टाइमिङ जुन अहिले लागू गर्यो, अहिले आर्थिक अवस्था नहुँदाखेरि हामीले यसलाई केही पर सारौँ भन्ने कुरा थियो। दोस्रो हाम्रो कन्टेन्टमा अलिकति थियो। कन्टेन्टमा के छ भने तपाईँको ब्ल्याङ्केट सबै सेक्टरलाई एउटै हिसाबले राखिदिएकोले हाम्रो एउटा रिजर्भेसन छ, त्यो अहिले पनि छ, संशोधन गरिदिँदा पनि छ।
हैन। एकातिर राष्ट्र ब्याङ्कले यो उत्पादनमूलक क्षेत्रमा बढाउनु पर्यो, हरेक कुराहरू उत्पादनमूलक क्षेत्रमा पहिला गएको कर्जाहरूले भनौँ न उत्पादन बढेन, हाम्रो जिडिपीमा योगदान बढेन भन्ने एउटा गरेको छ। तैपनि अब यो जुन अहिले भनौँ न संशोधन पनि गरेको छ, त्यसबाट पनि एकदमै उत्पादनमूलक क्षेत्रमा गइहाल्ने भन्ने देखेको छैन। साना उद्योगलाई 2 करोड 3 करोडवाला त्यो एउटा क्लजहरू गरेको छ। र त्यसबाहेक पनि अहिले जति जे गरे पनि हाम्रो उद्योगको प्रकृति अनुसार फरक हुनुपर्छ भन्ने हाम्रो छ कि हरेक उद्योगको प्रकृतिको उद्योगको हिसाबले साइकल फरक हुन्छ हैन। कसैको 2 महिनाको साइकल हुन्छ, स्थानीय कच्चा पदार्थ युज गर्नेको 1 महिनाको हुनसक्छ, विदेशबाट मगाउने 4 महिनाको हुनसक्छ, त्यसपछि उधारोको साइकल हुन्छ, प्रोडक्टको हिसाबले हुन्छ। त्यो कारणले हाम्रो रिजर्भेसन मेनली के छ भने एउटा टाइमिङको कुरामा छ, एउटा यो सबै सेक्टरमा एकै त्यो सिल्भर बुलेट एकैले सबै चिज हुँदैन भन्ने चाहिँ हाम्रो हो हैन। त्यो कारणले खुग्लो गरेकोमा स्वागत छ, तैपनि त्यो हामीले चाहेको जस्तो भए छैन भन्ने हामीलाई लागिरहेछ। हाम्रो जुन काम गर्ने प्रकृति छ नि, त्यो विदेशमा काम गर्ने र इन्भेस्टमेन्ट गर्ने प्रकृतिभन्दा धेरै फरक हुन्छ। अनि यहाँ साथीहरू मिलेर काम गर्ने हैन, विभिन्नमा लगानी गर्ने, खालि लगानीकर्ता भएको अवस्था पनि हुनसक्छ कुनै उसमा, तर त्यो कम्पनीको लोन बिग्रिँदैनमै उसले लगानी गरेको अर्को कम्पनीमा पनि सूक्ष्म निगरानीमा पर्ने भन्ने अवस्था आउँछ। त्यो कारणले हाम्रो के छ भने यो असेट क्लासिफिकेसन अब राष्ट्र ब्याङ्कले के सोचले ल्याएको पहिला त त्यो क्ल्यारिफाई गर्नु पर्यो हैन। दोस्रो कुरा बढी इन्ट्रेस्ट भएको त्यस्तो के भनेर हैन, त्यसमा त्यो सूक्ष्म निर्माण त्यसको परिभाषा पनि क्ल्यारिटी हुनु पर्यो, त्यसमा कसरी गर्ने हो। रिसेन्टली हाम्रो इक्विटी इन्भेस्टमेन्ट हो, भेन्चर क्यापिटल इन्भेस्टमेन्ट त्यस्ताहरू कुरा पनि आएका छन्। अब यो अवस्थामा त अब त्यो भेन्चर क्यापिटलहरू त सबै एउटामा लगानी गरेछ, स्टार्टअपमा लगानी गरेछ, तकुदमा गरेछ, त्यो बिग्रियो भने उसले लगानी गरेका सबै कम्पनीमा असर आउने भयो। त्यो कारणले यो असेट क्लासिफिकेसन ल्याइयो, योभन्दा पहिला वर्किङ क्यापिटल गाइडलाइन ल्याइयो। हामीले राष्ट्र ब्याङ्कसँग के भनिराखेका छौँ भने हामीलाई त्यो तपाईँले के बेसिसमा के वर्किङ गरेर ल्याएछ, केही एनालिसिस गरे होला, केही अनुसन्धान गरे होला, केही के आधारमा ल्याएको छ, के देखिएको छ, कहाँ समस्या देखेर हामीले ल्याएका हौँ, त्यो हिसाबले हामीले छलफल गरेर ल्याउनु पर्थ्यो कि भन्ने। पोलिसी ल्याउँदाखेरि त्यसको इम्प्लिमेन्टेसन र इफेक्टेड पार्टीको कसरी हुन्छ भन्ने पनि विचार गर्नुपर्छ भन्ने हाम्रो छ। त्यो कारणले यो विरोध गरेको कारण यो हो कि पनि अब यो लागू गर्नुपर्ने नै छ अथवा के सोचले ल्याइएको छ, यसलाई केही समय सारेर हामीले यसलाई छलफल गरेर यसलाई कसरी के गर्न खोजेको त्यो हिसाबले पनि लिऊ। यसमा के धेरै जसो कुरा हामीले के पाएको छौँ भने यो वर्किङ क्यापिटल गाइडलाइनदेखि लिएर यो असेट क्लासिफिकेसनमा यो के छ भने सबै ऋणीहरूलाई एकै बास्केटमा राखेर यो पोलिसिजहरू ल्याइरहेको छ, जबकि बदमासी गर्ने मिसयुज गर्ने 2-3% होला, नहुन सक्दैन। त्यो त जति कडा नियम लाए पनि जति गरे पनि हाम्रो केही न केही मिसयुज गर्नेवाला पनि हुनसक्छ। तर यसमा सबैलाई त्यो हिसाबले बाँधिने भन्ने कुरामा अलिकति हाम्रो विमति छ हैन। र यसमा सबै कुरा फेरि राष्ट्र ब्याङ्कले नै गाइड गरिदिने हो भने फेरि ब्याङ्करले के गरिरहेछ, ब्याङ्करको आफ्नो सुपरभिजन, उनीहरूले लगानी गरिरहेछ, त्यो लगानीको क्षेत्रमा प्रपर युज भएको छ कि छैन, मिसयुज भएको छ कि होइन के छ भन्ने हेर्ने काम ब्याङ्करलाई पनि त केही काम गर्न दिनु पऱ्यो नि हामीले। जहाँसम्म यो ठुला ग्रुपहरूमा ऋण थुप्रियो भन्ने कुराको छ नि, अब सानाले पाउँदै पाएन भन्ने त छैन, तर त्यसमा सानाले पाउने भनेपछि तपाईँको लघुवित्तदेखि सहकारीहरूमा पनि अहिले नियमनको समस्या आएको छ। र यो त हेर्नुहोस् दुनियाँको नियमै हो, तपाईँको 80% ऋण ठुलामा हुन्छ, 20% त्योमा हुन्छ, त्यो पैसा पनि जुन ठुला ग्रुपमा गएको छ भने पनि त्यो पनि त कहीँ न कहीँ लगानी भएको छ नि। अब कसैले 300 मेगावाटको हाइड्रो पावर लगाउँदैछ भने त्यसले त अर्बौँ रुपियाँको ऋण लिएछ, अब त्यो ठुलामा गयो भन्दा त मिलेन। त्यस्तै कोही 5 मेगावाटको हाइड्रो पावर लगाउँदैछ भने उसले त्यो 5 मेगावाटको हिसाबले ऋण पाउने हो होइन। त्यो हिसाबले त्यो ठुलामा गयो भन्ने होइन, त्यो ठुलामा गयो भनेपछि उनीहरूले आफ्नो ढुकुटीमा त राखेको छैन, घरमा राखेको छैन, त्यो कतै उद्योगमा लगानी भयो होला, कतै हाइड्रो पावरमा लगानी भयो होला, कतै न कतै लगानी त भएकै छ। हामीलाई ठुला कर्पोरेटहरू चाहिन्छ। हामीले अहिले हाम्रो इकोनोमी $40 बिलियन को इकोनोमी छ हैन। त्यसलाई हामीले एउटा सोच बनाउनुपर्छ कि हामी यो यति वर्षमा यसलाई $60 बिलियन को इकोनोमी लाने हो, यति वर्षमा $80 बिलियन को लाने हो, यति वर्षमा $100 बिलियन को इकोनोमीमा जाने। तर त्यसको लागि त्यो ड्राइभ गर्ने भनेपछि ठुला कर्पोरेट हो कि हैन। त्यो ठुला कर्पोरेटहरूलाई रिस्ट्रिक्टिभ गरेर लाने पनि जुन अहिले राष्ट्र ब्याङ्कले अघिल्लो मोनेटरी पोलिसीमा यो ठुला ऋणको लागि त्यो नियमन गर्ने एउटा अरू कार्यविधि ल्याउँछु भन्ने कुरा त्यसलाईबाट पनि अलि हच्किन्छ कि यहाँ हामीले विदेशी लगानी ल्याउने कुरा गरिरहेको छु हैन। ठुला उद्योग स्थापना नगरिकन हामी आत्मनिर्भर हुन सक्दैनौँ, हामीले आयातमै निर्भर भइरहेका छौँ। अब जबसम्म हामीले ठुला उद्योग ल्याउँदैनौँ, हाम्रो इकोनोमिज अफ स्केल हुँदैन, हामीले सस्तो उत्पादन गर्न सक्दैनौँ। त्यसको लागि ठुला उद्योग लगाउने भने ठुलो ऋणै चाहियो, ठुलो जग्गा चाहियो हैन, हरेक चिज ठुलो चाहियो। फेरि यो ठुलामा सीमित भयो भन्न पनि मिलेन
हैन। अहिले पनि हामी कृषिमा पनि हामी पछाडि किन परिरहेछौँ भने त्यो साना साना लेभलमा सब्सिस्टेन्स फार्मिङ भइरहेछ, आफ्नो खानको लागि फार्मिङ भइरहेछ। अब भोलि गएर त्यसलाई हामीले जबसम्म हामी कमर्सियल फार्मिङमा जाँदैन तबसम्म हामी त आयातमै निर्भर रहन्छौँ। तर जब कमर्सियल फार्मिङमा जान्छ त्यसपछि ठुलो जग्गा पनि लिनुपर्ने हुन्छ, त्यसमा ठुलो लगानी पनि हुन्छ, ठुलो लिन पनि हुन्छ। राष्ट्र ब्याङ्कको कुरा गरौँ भने अब अहिले हामीले के छ भने मैले एउटा कुरा भन्ने कुरा छ, कन्जम्सन डाउनग्रेड भएको छ हाम्रो इकोनोमीमा। मान्छेहरूले पैसा खर्च गरिरहेछन्, जनताले खर्च गरिरहेछन्, किनभने उसको मनमा एउटा डर छ, ब्याज बढेको छ, महँगी बढेको छ, खर्च गर्न सकिरहेछन्। त्यो कारणले अहिलेको इमिडिएट आवश्यकता भनेपछि अलिकति ब्याज घटाउनु पर्ने पनि छ। त्यसको लागि राष्ट्र ब्याङ्कले अलिकति पैसा बजारमा फ्लो बढाउनु पर्ने हुन्छ। जस्तो रिफाइनेन्सिङले गरेर अहिले धेरै सेक्टरहरू जुन इफेक्टेड सेक्टरहरू छ त्यसमा हामीले भनौँ न करिब करिब 50 अर्बदेखि 1 खर्बको ऋण पठाउने हो भने, सहुलियत ऋण रिफाइनेन्सिङ पठाउने हो भने त्यसबाट बजारमा पैसाको फ्लो पनि बढ्छ र त्यो सेक्टरको लागि पनि, इफेक्टेड सेक्टरको लागि पनि त्यसले राम्रो काम गर्छ। जस्तो कि इफेक्टेड सेक्टर भनौँ भने टुरिज्मको राम्रो आएको छ, तर एउटा सानो पोर्सन आएको छ। तर हामीले हेरौँ भने पोखरा र भैरवाका इन्टरनेसनल एयरपोर्ट हेरेर जहाँ त्यहाँ होटलमा लगानी गरेर चाहिँ उनीहरू धेरै समस्यामा छन् हैन। त्यस्तो सेक्टरलाई पठाउने हो कि हाम्रो कन्ट्र्याक्टरहरूको अब समस्या एउटा जेलिएर आएको छ, यो पुरानो क्यारी फरवर्ड भएर हैन, स्रोत सुनिश्चितता नभइकन ठेक्का लगाउने त्यो गरेछ। त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता छ। त्यस्ता सेक्टरहरूमा पनि अलिकति रिफाइनेन्सिङ सरकारले पठाउने हो भने यसको समस्या समाधान हुन्छ। के भएको छ भने हामीले कोभिडको बेला जति सहुलियतहरू दिए थिए त्यो एकैचोटि हामीले सबै खिच्दाखेरि पनि यो समस्या आएको हो। कोभिड अब ठिक भइसक्यो भन्ने हामी सोचमा गयौँ, तर कोभिडको असर पुरै खतम भइ नसकेको अवस्था। ट्रेडिङमा सायद इमिडिएटली त्यो फ्लो आइसकेको थियो, तर अरू सेक्टरमा असर नपरेको थियो। त्यो एकैचोटि टाइटनिङ गर्दाखेरि पनि यो समस्या आएको। त्यो कारण त्यसलाई अलिकति थोरै खुकुलो गरेर लैजाने हो भने अलिकति यो अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान हुन्छ, अलिकति आयात बढ्छ, अलिकति के बढ्छ भने सरकारको राजस्व पनि बढ्छ। अब सरकारको कुरा गरौँ भने सरकारको मुख्य मेरो विचारमा गर्नुपर्ने काम भनेको खर्च हो कि केन्द्र सरकारले आफ्नो लायबिलिटीको हिसाबले जुन स्थानीय प्रोभिन्समा पैसा पठाइरहेछ त्यो ब्याङ्कमा गएर थुप्रेर बसेको छ। ब्याङ्करलाई 0% इन्ट्रेस्टमा डिपोजिटमा राख्न दिएको छ। तर त्यो पनि एउटा स्टप ग्याप सल्युसन थियो पहिला गरेको हामीले 6-7 वर्ष अघिको। अहिले त्यसको आवश्यकता थिएन हैन, तर त्यो जाँदा पनि ब्याज घटेन हैन। त्यो पैसा चाहिँ खर्च हुनु पर्यो, त्यो ब्याङ्कमा बस्नु भएन कि स्थानीय तहले खर्च गरोस्, प्रोभिन्सले गरोस्, सरकारले खर्च गर्नु पर्यो पैसा। हामी केमा गयो भने सरकारको राजस्व घट्यो, अब समस्या हुने भयो, इकोनोमी प्रब्लममा छ, हामी खर्च घटाउने कुरा गऱ्यौँ, बजेटमा पनि खर्च घटाउने कुरा गऱ्यौँ। जबकि दुनियाँमा सबभन्दा बढी खर्च गर्ने र डिमान्ड क्रिएट गर्ने सेक्टर भनेपछि सरकार हो के। सरकारले खर्च गर्नु पर्यो। त्यस्तो अवस्थामा त ऋण लिएर पनि खर्च गर्छ सरकारले हैन। आजको दिनमा हामीले छिमेकी मूल भारतमा दुनियाँभरिमा मन्दीको असर हुँदा भारतमा किन देखिरहेछन् भने उनीहरूले इन्फ्रास्ट्रक्चरमा म्यासिभ इन्भेस्टमेन्ट गरिरहेछ हैन। हामीसँग पनि यो अब एउटा कन्ट्र्याक्टरको पेमेन्टको कुरा छ, अर्को हाम्रो फर्दर इन्भेस्टमेन्टको कुरा छ। पुराना व्यतिथि जुन समस्या छ स्रोत सुनिश्चित नभएको त्यसको पनि उचित निकास निकालेर त्यसलाई त्यो ठेकालाई क्यान्सल गर्ने हो, अहिलेसम्म भएको कामको पेमेन्ट गर्ने हो, के गर्ने हो भन्ने हिसाबले अलिक फोकस्ड रूपमा। अब त्यसमा तपाईँले अब एउटा प्रश्न उठ्न सक्छ कि सरकारसँग पैसा कहाँबाट आउँछ, पैसा आउनलाई भन्ने पनि हामीले एउटा सजेसन के दिइरहेको छु भने अब सरकारले ऋण त उठाइराखेकै छ। कन्ट्र्याक्टरको जुन पुरानो पेमेन्ट गर्नु छ त्यसको लागि त्यो कन्ट्र्याक्टरहरूलाई बन्ड इस्यु गरिदिनुहोस् न, 5 वर्ष बन्ड 8% को। त्यो बन्डको अगेन्स्टमा उसले ब्याङ्कबाट 90% पैसा लिन सक्छ। त्यो भयो भने सरकारको लायबिलिटी 5 वर्ष सर्यो, त्यो बन्डको अगेन्स्टमा उसले ब्याङ्कबाट पैसा लिन्छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, त्यो पनि एउटा कुरा समाधान हुन्छ। त्यो पैसा बजारमा आएर चलायमान हुन्छ हैन। 90% लिने भने यो एउटा बाटो हामीले देखेको एउटा त्यो हुनसक्छ। फर्दर तपाईँको जुन अब यो क्यापिटल एक्सपेन्डिचरको लागि अहिले पनि हामीसँग स्पेस छ ऋण लिने हैन। स्पेस छ भन्दैमा हामीले एकदमै धेरै लिने होइन, हामी जिडिपीको 40-42%मा छौँ। तर अलिकति लिएर यो अर्थतन्त्रलाई चलायमान बनाउने भनेपछि राष्ट्र ब्याङ्कको पनि पैसा मार्केटमा फ्लो गराइदिने, सरकारले पनि पैसा खर्च गरेर मार्केटमा फ्लो गराइदिने, यो सब अहिले हामीले इमिडिएटली गर्यो भने पनि हामीलाई यो अर्थतन्त्रलाई लयमा ल्याउनु कम्तीमा 6 महिना लाग्छ होला। तर हामी ढिलो गर्दै गयौँ भने एउटा पोइन्टमा के पुग्छौँ भने त्यसपछि हामीले गऱ्यौँ भने पनि त्यो समाधान हुन्छ कि हुँदैन र कति समय लाग्छ भन्ने कुरा पनि हो। किनभने तपाईँको के भन्छ इलाज पनि सही समयमा हुनुपर्छ भन्ने हिसाबले
हैन यो एकदम आवश्यक भइसकेको छ, अहिले नै गर्नुपर्ने हामीले देखेका कुरा हो। पहिला पनि इन्ट्रेस्ट रेट यो लेभलमा भएकै हो, तर त्यो बेला के थियो भने तपाईँको मार्केटमा डिमान्ड थियो। उद्योगले 100 रुपियाँको सामान बेचिरहेको थियो, उसले भनौँ न 15% ब्याज तिरेको थियो। तर आजको दिनमा उद्योगले 20 रुपियाँको सामान बेचिरहेको छ तर ब्याज 15% तिरिरहेको छ। समस्या त्यहाँ छ कि डिमान्ड क्रिएट गर्नु पर्यो, र डिमान्ड क्रिएट हुन्छ पैसाको फ्लोबाट। गत 10 वर्षदेखि हामीले 20% को क्रेडिट ग्रोथको पोलिसी लियौँ। अब अहिले आएर हाम्रो एउटा के आयो भने निजी क्षेत्रमा गएको ऋण जिडिपीको 90% पुग्यो। यो साउथ इस्ट एसियामै बढी छ, यसको त्यसमा त्यो भनौँ न जिडिपीमा कन्ट्रिब्युसन पनि देखिएन। सबै कुरा ठिक छ, तर यो कुरा तपाईँ हामीले राष्ट्र ब्याङ्कले सरकारले 10 वर्षदेखि लिएको पोलिसी हो नि। सरकारले लिएको पोलिसी थियो 20% लगानी गर्छु, ब्याङ्कले लगानी गर्यो, निजी क्षेत्रले लियो। र निजी क्षेत्र भनेपछि तपाईँले फेरि उद्योग व्यवसाय मात्र नसम्झिनुहोस् कि यो निजी क्षेत्रमा सबै यो साधारण जनता, एउटा जागिर खाने स्यालेरीवाला पनि आएको छ, एउटा मोटरसाइकल भए पनि ऋणमा किनेको होला, एउटा सानो घडेरी किनेको होला, एउटा सानो पसल थापेर त्यसमा केही पैसा लिएको होला। त्यो सबैलाई निजी क्षेत्र भनेको छ। तर त्यो निजी क्षेत्र भनेपछि एउटा भाष्य के बनाएको छ, निजी क्षेत्र भनेपछि उद्योगी व्यवसाय मात्र हो। यो टोटल हो कि जुन 90% अफ द जिडिपी लोन टोटल लोन हो हाम्रो यो सेक्टरको, हैन। त्यो बेलाको जुन पोलिसी आएछ, हामी एकैचोटि यो 90% बढी भयो हामीले यसलाई 60 मा लानुपर्छ अथवा 70 मा लानुपर्छ भन्ने त हुँदैन। त्यसको लागि हामीले ग्रेजुअली 2-3 वर्षको टाइम लिनु पर्यो, त्यसमा बिस्तारै घटाएर ल्याउनु पर्यो। तपाईँले 20% बाट एकैचोटि 4% मा हाम्रो ऋण लगानी हुन जान्छ भने, ऋणको एक्सपोजर हुन जान्छ भने त्यसको त जिडिपीमा असर देखिहाल्छ। हामीले 20 बाट घटाएर 15 मा लानुपर्ने, 15 बाट 12 मा ल्याउनु पर्ने। एउटा कुरा के छ भने जब कुनै टार्गेट लिए भनौँ न, हामीले बजेटमा 6% आर्थिक वृद्धिको टार्गेट लिएछौँ, 6.5% को मुद्रास्फीतिको टार्गेट लिएछौँ भनेपछि 6 र 6.5 12% त भइहाल्यो। त्यो कारणले यो 12.5% को लागि त कमसेकम 13-14% को त क्रेडिट फ्लो मार्केटमा चाहिन्छ। त्यसपछि एउटा के हुन्छ भने धेरैजना जसले अहिलेसम्म क्रेडिट लिएको छैन उनीहरू पनि क्रेडिट लिनुपर्ने हुन्छ। त्यसको 3-4% मानौँ भने पनि 17-18% क्रेडिट फ्लो भयो भने बल्ल हामीले 6% को जिडिपी अचिभ गर्छौँ होला। राष्ट्र ब्याङ्कले जुन पनि पोलिसी ल्याएको छ गएको 1 वर्षदेखि, रेस्ट्रिक्टिभ क्रेडिटलाई रेस्ट्रिक्ट गर्ने, वर्किङ क्यापिटल गाइडलाइनदेखि असेट क्लासिफिकेसनहरू, यो सबै हामीले यो जुन आइएमएफसँग इसिएफ लिएकोले आइएमएफको गाइडलाइनमा ल्याएको भन्ने कुरा राष्ट्र ब्याङ्कले भन्दाखेरि हामीले आइएमएफसँग छलफल हुँदाखेरि उहाँहरूलाई एउटा के भन्न, त्यही कुरा हामीले भन्न खोजे कि जुन हामीले 10 वर्षको सरकारले राष्ट्र ब्याङ्कले लिएको पोलिसी हामी एकै वर्षमा रिभर्स गर्न सक्दैनौँ। त्यो कारणले यो पोलिसीकोहरूको लागि यहाँको हाम्रो देशको समय सापेक्ष हिसाबले पोलिसी ल्याउनुपर्छ, हैन। अनि कतिपय पोलिसिजहरू हाम्रो विकसित देशमा लागू भएका पोलिसीहरू हुबहु नेपालमा लागू नहुन सक्छ। यहाँका जुन ऋणहरू त्यहाँ जोखिमयुक्त देखिन्छ यो यहाँ कम जोखिमयुक्त हुन सक्छन्। राष्ट्र ब्याङ्ककै डाटाले देखाउँछ कि हाम्रो 76% ऋण कोलेट्रल बेस्ड छ भनेपछि त्यो कम जोखिमको मानिन्छ। त्यही ऋणहरू युरोपमा र अमेरिकामा जोखिमयुक्त मानिन्छ, हैन। त्यो हिसाबले पनि हाम्रो पोलिसिजहरू जुन आइएमएफले दिन्छ अथवा हाम्रो डोनर एजेन्सिजहरूले दिन्छ त्यसलाई हामीले यति नेपाल सुहाउँदो, हाम्रो अर्थतन्त्र सुहाउँदो तरिकाले ल्याउनुपर्छ भन्ने हिसाबले हामीले एउटा आइएमएफलाई सुझाव दिएका हौँ, हैन। कि यो फेरि कुनै पनि चिज गर्दाखेरि हामीले बिग्रेको छ भने पनि 10 वर्षमा बिगारेको चिज 1 वर्षमा सुधार्न मिल्दैन। त्यो हिसाबले पनि हामीले अलिकति नीतिगत सुझाव दिँदाखेरि धेरै दबाव नदिउँ र यसलाई अलिकति समय सापेक्ष बिस्तारै सुधारेर लैजाउँ भन्ने हिसाबले हामीले सुझाव दिएका हौँ। गभर्मेन्टको पोलिसीको त्यो कमिटमेन्ट एउटा अलग पाटो छ, हैन। त्यसमा एउटा क्लज के थियो भने हामीले यो के भन्छ फाइनेन्सियल सेक्टरको स्टेबिलिटीलाई कायम गर्दै उद्योगहरूको रिस्ट्रक्चरिङ गर्नेदेखि लिएर उनीहरूलाई लिक्विडिटीको समस्या नहुने गरी फाइनेन्सियल स्टेबिलिटी गर्ने भन्ने पछि एउटा दफा 29 छ। राष्ट्र ब्याङ्कले ल्याएका पोलिसीहरूले त्यो दफाको अगेन्स्टमा छ भन्ने कुरा हामीले पोइन्ट आउट गरेँ, किनभने यो वर्किङ क्यापिटल गाइडलाइनदेखि लिएर जति पोलिसिज ल्याएको छ यसले इन्डस्ट्रीहरूलाई लिक्विडिटी चोक गरेको छ, लिक्विडिटी रोकेको छ। त्यो कारणले हाम्रो आइएमएफसँग प्रश्न यो पनि थियो कि तपाईँकै एग्रिमेन्ट अनुसार पनि जाने हो भने यो वर्किङ क्यापिटल गाइडलाइन सुटेबल भएन, हैन। अरू कुराहरू पाटो जुन एग्रिमेन्टको छ पोलिसिज ल्याउने, हैन, त्योबाट खासै अहिले तुरन्तै हामीलाई निजी क्षेत्र अथवा उद्योग व्यवसाय व्यापारले असर नपरेकोले त्यो विषयमा हामीले खासै छलफल गरेन। तर हामीलाई असर पर्ने उसको क्लज नम्बर 29 मा पक्का पनि हामीले छलफल गरेका हौँ। ब्याकग्राउन्डमा जानुपर्छ, हामीले यो कोभिडदेखिको सुरुवात भएको हो, धेरै कुराहरू हाम्रो कन्ट्रोलमा नभएको अवस्थामा, हैन। कोभिडको बेला जुन लुज पोलिसी ल्याएको थियो त्यो चाहिँ एकदम राम्रो ल्याएको थियो। अब धेरैजनाले यो त्यो बेला बढी गर्यो त्यो गर्यो भन्ने होइन, तर त्यो पोलिसी गर्दा चाहिँ हाम्रो इकोनोमी बाँचेको हो, हैन। तैपनि अब त्यो
समस्या हाम्रो कहाँ भयो भने राष्ट्र ब्याङ्कलाई हामीले भनिराख्यो, किनभने त्यो पोलिसिजहरू अनवाइन्ड गर्दाखेरि हामीले धेरै फास्ट अनवाइन्डिङ गऱ्यौँ कि त्यसलाई अलिक स्लो लानु पर्थ्यो। हामीले भनौँ न अब त्यसको लगत्तै रुस युक्रेन वार आयो, कमोडिटीको प्राइसेस बढ्यो भने खाद्यान्नदेखि लिएर सबैको त्यसको चाप हाम्रो विदेशी मुद्रामा परेको थियो। अब त्यो माग घटाउनलाई ब्याज बढाउने भन्ने पनि इकोनोमी शास्त्रकै हो नि, ब्याज बढाउने। त्यसमा हामीले के गर्यौँ भने हामी एकैचोटि 150 बेसिस पोइन्टबाट बढाउँदै गयौँ, दुनियाँले 25 बेसिस पोइन्ट 50 बेसिस पोइन्टबाट बिस्तारै गर्दै गयौँ। हामीले एकैचोटि 158 अर्बको रिफाइनेन्सिङलाई खिचेर ल्यायौँ। त्यसको साथै फेरि हामीले यो विदेशी मुद्रामा चाप पर्यो भन्ने हिसाबले रेस्ट्रिक्टिभ होइन इम्पोर्ट रेस्ट्रिक्सन्स लगायौँ। हामीले धेरै कुराहरू एकैचोटि टाइटन गर्दाखेरि हाम्रो इकोनोमी हार्ड ल्यान्डिङमा गयो। डेफिनेटली यो ब्यालेन्स हामीले थाहा छ, हामीलाई फिस्कल पोलिसी र मोनेटरी पोलिसीको र त्यसको लिमिटेसन्स पनि थाहा छ। तर अहिलेको अवस्थामा हामीले देखेको यसमा राष्ट्र ब्याङ्कलाई दोष दिनुभन्दा पनि राष्ट्र ब्याङ्कले लिएका पोलिसीहरू जुन थियो त्यो धेरै चाँडै हामीले फास्ट टाइटनिङ गऱ्यौँ कि त्यसलाई अलि लुजन बिस्तारै गरेको भए हामी यो समस्यामा आउने थिएन होइन। त्यो कारणले अहिले पनि हामीले राष्ट्र ब्याङ्कसँग के खोजेका छौँ भने अब बाह्य क्षेत्र हाम्रो सबल भइसकेको, हाम्रो विदेशी मुद्राको भइसकेकोमा अलिकति यसलाई पहिला जस्तो अलिकति खुकुलो पारौँ, 3 महिना 6 महिना खुकुलो पारेर हेरौँ, त्यसपछि फेरि कुनै किसिमको समस्या आयो भने फेरि टाइटनिङ गर्ने अप्सन त हामीसँग छँदैछ होइन। त्यो कारणले एउटा ट्रायल किन नगरौँ होइन। अब यो हामीले खुकुलो पार्दै भोलि नै एलसी खुलिहाल्छ, भोलि नै वारवार्ती आयात भइहाल्छ, भोलि नै हाम्रो विदेशी मुद्रामा चाप परिहाल्छ भन्ने छैन होइन। रेमिटेन्सको राम्रो ग्रोथ छँदैछ, 1 खर्बको हाराहारीमा हाम्रो रेमिटेन्स आइरहेछ। अब एकैचोटि हामीले पुरा अलिकति लुजन गऱ्यो भने 1 खर्बकै महिनाको इम्पोर्ट आयो भने पनि हाम्रो विदेशी मुद्रामा त असर पर्दैन, किनभने त्यो रेमिटेन्स आइरहेछ। तर त्यतिको आयात भयो भने त्यति कमसेकम सरकारसँग राजस्व आउँछ, खर्च गर्ने स्पेस बढ्छ। त्यो कारणले एउटा ट्रायलको लागि 3 महिना 6 महिना खुकुलो पारौँ भन्ने हिसाबले हाम्रो छ। सरकारको पोलिसी भनेपछि अब एउटा कुरा बजेट इम्प्लिमेन्टेसनको पाटो हो होइन, अर्को क्यापिटल एक्सपेन्डिचर हो जसमा हामीले फोकस गरिरहेको छौँ। सरकारले पनि कोसिस गरिरहेछ, तर सरकारको अब यो राजस्व नहुँदाखेरि लिमिटेसनमा भइरहेछ। त्यसको असर के परिरहेछ भने अब सरकारले ऋण उठाइरहेछ, आन्तरिक ऋण, त्यो आन्तरिक ऋणले पनि क्राउडिङ आउट इफेक्ट भइरहेछ, ब्याज घट्नलाई त्यसले पनि समस्या पारेको छ होइन। अरू धेरै कुराहरू स्ट्रक्चरल चेन्जको आवश्यकता हामीले देखेका छौँ, हामीले स्टडी गर्दैछौँ होइन। अरू पनि हामीहरू केही समयपछि जबसम्म हामीसँग फ्याक्ट आइसक्छ त्यसपछि हामी अरू सुझावहरू पनि दिन्छौँ, सो द्याट हामी इन फ्युचर यस्ता समस्याहरूबाट नगुज्रिनु परोस्। फरेन स्टेबिलिटी कायम भयो, त्यसमा कुनै शङ्का छैन। जहाँसम्म प्राइस स्टेबिलिटीको कुरा छ नि, त्यसमा के छ भने धेरै कुरा हाम्रो कन्ट्रोलमा छैन, किनभने सबै चिज त हामीले इम्पोर्ट गरिरहेछौँ। अब फ्युल हामीले इम्पोर्ट गरिरहेछौँ, त्यसमा अन्तर्राष्ट्रिय रूपमा बढेछ भने हामीले के गर्न सक्छौँ। कमोडिटीको प्राइसेस अन्तर्राष्ट्रिय रूपमा बढ्यो भने हामी के गर्न सक्छौँ, हाम्रो त इम्पोर्टै छ। त्यसको लागि हामीले जुन खोजेको स्ट्रक्चरल पोलिसी भनेको जुन गभर्मेन्टले ल्याउनु पर्ने भने आन्तरिक उत्पादन बढाउने नै हो कि होइन। त्यसमा फोकस गरेर अब पोलिसीलाई त्यो डाइरेक्सन लानु पर्यो। त्यो भएपछि हामी 3-4 वर्ष 5 वर्षमा आन्तरिक उत्पादनमा गर्छौँ, आयात प्रतिस्थापनमा जान्छौँ, अनि हामीले त्यो कुरा गर्दा प्राइस स्टेबिलिटीको कुरा गर्दा सायद हुन्छ होला। तर आजको दिनमा हाम्रो प्राइस हाम्रो कन्ट्रोलमै छैन। सरकार पनि त रिस्पोन्सिबल छ नि यो इन्फ्लेसनको लागि। आज हामीले अब पेट्रोल र डिजलमा कुरा गरौँ भने कर कति लिइरहेछ सरकारले होइन, त्यसले पनि इन्फ्लेसनमा एड गरिरहेको हुन्छ। अर्को कुरा, राष्ट्र ब्याङ्कले माग घटाउनलाई प्राइस स्टेबिलिटीको लागि ब्याज बढाउने पोलिसीमा गयो। त्यो ब्याजले पनि त यो आन्तरिक उत्पादनको पनि त कस्ट बढाएछ, फेरि त्यसले पनि इन्फ्लेसनमा इफेक्ट गर्छ होइन। धेरै फ्याक्टर्सहरू इफेक्ट गर्छ होइन। त्यो कारणले अब यो डेफिनेटली राष्ट्र ब्याङ्कले गरिराखेको भनेको कुरा ठिकै हो, तर राष्ट्र ब्याङ्कले त के छ भने ओभरअल पनि ब्यालेन्स त हेर्नु पऱ्यो नि। अब खालि बाहिरको स्टेबिलिटी भयो, फाइनेन्सियल भनौँ न हाम्रो ब्याङ्किङ सिस्टमदेखि लिएर उसको स्टेबिलिटी भयो, तर बाँकी अर्थतन्त्र तहस नहस भयो भने त्यो दुईवटा स्टेबिलिटीको पनि हामीले के गर्ने होइन। त्यो कारणले त्यसलाई ब्यालेन्स गर्नलाई यो 2 सेक्टरमा हामी स्टेबल छौँ भने अब यो 3rd सेक्टरलाई पनि अलि हेरिदिनु पऱ्यो, अलि यसलाई खुग्लो गर्नु पऱ्यो भन्ने नै हो। सिएनआईको भिजन त भनेपछि एउटा हामीले आर्थिक विकासमा फोकस गर्ने नै हो। हामीले हाम्रो रिसर्च सेलबाट रिसर्च गरेर डेटा कलेक्ट गरेर सरकारलाई सजेसन दिइरहेछौँ। तर हामीले अहिले फोकस मेजर गरिराखेको के छ भने ऐन नियमहरू हाम्रा धेरै पुराना छन्, 2020 साल 25 साल 30 सालका ऐन नियमहरू पनि छन् होइन। अब त्योहरू पनि अब अब्सोल्युट भइसक्यो, त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने पनि हामीले एउटा डिप स्टडी गरिराखेका छौँ। के छ भने हाम्रो अब पोलिटिकल इन्स्टेबिलिटी धेरै समय भयो। अब यो कहिले पोलिटिकल स्टेबिलिटी आउँछ त्यसपछि आर्थिक विकासमा लागौँला भन्ने भाषा धेरै समयदेखि चलिरहेको छ। अब हामी एउटा एक्सेप्टेन्समा के पुगेका छौँ भने पोलिटिकल स्टेबिलिटी त अब चाँडै आउला जस्तो लागिरहेको छैन। जुन हिसाबको हाम्रो भनौँ न इलेक्सन सिस्टम छ अथवा जुन पोलिटिकल पार्टीको सिस्टम छ
त्यो पोलिटिकल स्टेबिलिटीको कुरा छोडेर हामीले अब इकोनोमिक स्टेबिलिटीको कुरा गर्नु पर्यो। त्यो हिसाबले हामीले सत्ता पक्षका विपक्षका हर पोलिटिकल नेतालाई भेट्दाखेरि पनि हामीले के भनिरहेको छौँ भने अब सबैको फोकस आर्थिक मुद्दामा हुनु पर्यो। अब कमसेकम भनौँ न, जो आज विपक्षमा छ भोलि सत्तामा आउँछ, आज सत्तामा छ विपक्षमा जान्छ। त विपक्ष पनि जब सत्तामा आउँछ उसलाई पनि यो अर्थतन्त्र राम्रै चाहिएको हुन्छ। त्यो कारणले हाम्रो फोकस सबै अर्थतन्त्रमा हुनु पर्यो र अर्थतन्त्रलाई फोकस गर्नलाई हामीले के देख्यौँ भने यो ऐन नियमहरू प्रपर भइदियो भने त्यसपछि सरकार जुन भए पनि हैन। अर्को हामीले समस्या हेरेको ब्युरोक्रेटिक ट्रान्सफर पनि धेरै छ हैन, ब्युरोक्रेसीको पनि स्टेबिलिटी छैन। भोलि गएर यो ऐन नियमहरू सबै भयो भने ब्युरोक्रेसीको पनि स्टेबिलिटी नहुँदा पोलिटिकल स्टेबिलिटी पनि नहुँदा कमसेकम हाम्रो देशको आर्थिक अवस्था त एउटा प्रपर डाइरेक्सनमा जान्छ भन्ने सोचको हिसाबले हामीले यो काम गरिरहेको छौँ फोकस। त्यही हिसाबले हामीले विभिन्न फोरमहरूमा छलफलहरू पनि चलाइराखेका छौँ, सब्जेक्ट फोकस्ड सब्जेक्ट चलाइराखेका छौँ। जब श्रीलङ्कामा समस्या आएको थियो त्यो बेला ओहो अब त हामी पनि श्रीलङ्का हुन्छौँ भन्ने कुरा भाष्य सरकारबाटै आएको थियो। त्यो बेला उल्टो हामीले सिएनआईबाट होइन यो यस्तो बिग्रा छैन हैन, यो यस्तो बिग्रा छैन, यो हामी सुधार्न सक्छौँ, यो भएन भन्ने कुरा गर्नु हुँदैन भन्ने कुराको थियो कि। अब यसमा खालि के हुन्छ भने कुरा राम्रो मात्रै गरेर हुँदैन जस्तो लागेको छ कि अहिले हैन। पोजिटिभ कुरा गरौँला हैन, तर अब पोजिटिभ कुरा अर्थमन्त्रीले पनि गर्नुहुन्छ, राष्ट्र ब्याङ्क गभर्नर साहब पनि गर्ला, हामी पनि गरौँला, केही भएन। तर कुरा गराइले मात्र यो समाधान हुन्छ जस्तो लागेन कि हामीलाई हैन। र फेरि हाम्रो एउटा कुरा के भने कुरा मात्रै गरिरहेको छु के हैन, काम चाहिँ भएन कि हैन। र कुरा गरेरै मात्रै हामी अगाडि बढ्ने हो भने हामी त अमेरिकाभन्दा अगाडि हुन्थ्यौँ नि हैन। त्यो कारणले हामीले अब यो कुरा भन्ने हो, पोजिटिभ कुरा गर्ने हो, तर त्यो पोजिटिभ कुरा गर्नलाई त्यो काम गराइ पनि हुनु पर्यो भन्ने हिसाबले हामीले हैन भएका इस्युजहरू उठाइदिनु पर्यो। इस्युजै नउठाइकन फेरि राम्रो कुरा गर्ने मात्रै गयो भने त्यो इस्युज त हराएर जान्छ, फेरि झन् बिग्रिँदै जान्छ भन्ने पनि हो नि।